हरो विषयमा दरो बहस नेपाली बहस नेपाली रेडियो नेटवर्क सबैको लागि सूचना सेक्युरिटी चेक जाँचलाई पनि व्यवस्था दिने सँगसँगै स्वास्थ्य मापदण्ड पालन नगर्ने वित्तीयलाई पनि संक्रामक रोग गोइन 2020 अनुसार चाहिँ मास्क नलगाउने जथाभावी हिँडुल गर्ने भिडभाड गर्ने चोक चोकमा जम्मा हुनेहरूलाई चाहिँ कडा कारवाही गर्ने रणनीति लिएका छौँ। संक्रमण फैलिँदै गयो भने त लकडाउनमा जानुपर्छ। जस्तो भिड अत्यन्त बढिरहेको पसलहरू चोकहरू होटलहरू रेस्टुरेन्टहरू सभा सेमिनार गोष्ठीहरू पनि गरिरहेको र हामीले कारवाही गर्नुपर्ने अवस्था आएको हुनाले यसै गरेर मृत्यु दर पनि बढ्दै गयो, संक्रमण पनि फैलिँदै गयो, आइसोलेसन बेडहरू पनि भरिँदै रह्यो भने चाहिँ लकडाउन गर्नुपर्छ भन्ने सिफारिस पनि हो हाम्रो। कर्फ्यू लगाउन सक्ने एरिया सिल गर्न सक्ने अधिकार पनि जिल्ला प्रमुख जिल्ला अधिकारीलाई रहेको हुनाले तिनटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले हामीले कोअर्डिनेसन गरेर एरियाहरूलाई क्षेत्रहरूलाई सिल गर्न सक्छौँ। हामीले सुरक्षाकर्मीलाई व्यापक रूपमा परिचालन गरेका छौँ। प्रत्येक दिन लगभग 250-300 हारिमा मास्क नलगाउनेलाई कारवाही पनि गरिरहेका छौँ। अनुगमनलाई व्यवस्था बनाएका छौँ। अझ यसलाई चाहिँ थप कडाइका साथ लैजानुपर्ने देखिएको छ। नाकामा आइसकेको मान्छेलाई रोकेर रोकी साध्दै चाहिँ हुँदैन। त्यो मान्छे कतै न कतैबाट धेरैवटा नाका हुनाले कतै न कतैबाट गाडी फर्किन्छ तर मान्छे हिँडेर आउँछ। लक्षणयुक्त लक्षण नभएका घरमा बस्दा पालना गर्नुपर्ने यो स्वास्थ्य मापदण्ड पनि आइसकेको हुनाले त्यसलाई पालना गर्ने धार्मिक कार्यक्रम चाडपर्व मनाउँदाखेरि पालना गर्नुपर्ने सम्बन्धी निर्देशिका पनि स्वास्थ्य मन्त्रालयले निकालिसकेको हुनाले त्यसलाई चाहिँ हामी सबैले चाहिँ पालना गर्ने गर्दै हामी अगाडि बढ्यौँ र हाम्रो सरकार भनेको पनि हामी नै हो र हामी सबैले चाहिँ यी नियमलाई पालना गरेर आफूलाई चाहिँ आत्मअनुशासित गरेर घर घरमा राख्न सक्यौँ। आवश्यक बाहेक हामी घरबाट निस्किनौँ भने यो नियन्त्रण आफै भएर जान्छ। यसको औषधि भनेको यही हो। हामी एकदम अनुशासित हुनुपर्ने देखिएको छ। अहिले पछिल्लो चरणमा हामीले अरूलाई दोष दिनुभन्दा पनि हामीले मास्क नलगाउनलाई अहिले धमाधम गाडीदेखि यो नियम पालना नगर्ने यातायात त्यसै गरी व्यक्तिहरूलाई चाहिँ अहिलेसम्म हामीले भक्तपुर जिल्लाको सन्दर्भमा हेर्नुहुन्छ भने मास्क नलगाउने व्यक्तिहरू मात्र हामीले 3,000 कारवाही गरिसकेका छौँ। खरो विषयमा दरो बहस नेपाली रेडियो नेटवर्क सबैको लागि सूचना। यतिखेर हाम्रो बिचमा हुमकला पाण्डे हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी भक्तपुर। हुमकला पाण्डेजी, हजुर, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? हजुर, ठिक छ। अब कसरी जाँदै हुनुहुन्छ तपाईँहरू? हिजो तपाईँहरूले सरकारी सेवा त ठप्प पार्नुभयो, अब के हुन्छ? तपाईँहरूको रणनीति के छ भन्नुहोस् त? अब भक्तपुरमा कोरोना संक्रमणलाई व्यापक रूपमा फैलिरहेको कोरोना संक्रमणलाई चाहिँ समुदायसम्म संक्रमण रोक्नको लागि हामीले केही रणनीतिहरू तय गरेका छौँ जिल्लाभित्र। यसमा 3-4 रणनीति छन्। जस्तो एउटा रणनीति स्वास्थ्यसँग सम्बन्धित छ। स्वास्थ्यसँग सम्बन्धित चेक जाँचलाई चाहिँ अभियानलाई व्यापक रूपमा लैजाने, कन्ट्याक्ट ट्रेसिङ गर्ने, देखिएका संक्रमण देखिएका ठाउँमा तुरुन्तै सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको टोली गठन गरिएको छ, त्यसले सिल गर्ने र त्यो समुदायसम्म फैलन नदिनको लागि त्यहाँ रहेका क्वारेन्टाइन, होटल क्वारेन्टाइन, स्थानीय तहका क्वारेन्टाइन र राष्ट्रिय स्तरका क्वारेन्टाइनहरूलाई थप व्यवस्थित गर्ने र स्वास्थ्य सामग्री लगायतका सामग्रीहरू पिपिई लाई चाहिँ व्यवस्थित रूपमा र पर्याप्त मात्रामा राख्ने र जिल्लामा चाहिँ एम्बुलेन्सलाई चाहिँ 4 नगरपालिकामा हाम्रो मोडिफाइड एम्बुलेन्सहरू रहेका छन्, एम्बुलेन्सहरूलाई तिनीहरूलाई उपलब्धता चाहिँ तुरुन्तै आवश्यकता अनुसार उपलब्ध गराउने लगायतको स्वास्थ्य सम्बन्धी रणनीति छ भने हामीले यो सेक्युरिटी लगायतका चाहिँ सेक्युरिटीलाई पनि यस बेलामा सेक्युरिटीसँग सम्बन्धित घटनाहरू घट्न सक्ने हुनाले सेक्युरिटी चेक जाँचलाई पनि व्यवस्था दिने सँगसँगै स्वास्थ्य मापदण्ड पालन नगर्ने वित्तीयलाई पनि संक्रामक रोग गोइन 2020 अनुसार चाहिँ मास्क नलगाउने जथाभावी हिँडुल गर्ने भिडभाड गर्ने चोक चोकमा जम्मा हुनेहरूलाई चाहिँ कडा कारवाही गर्ने रणनीति लिएका छौँ र सँगसँगै हामीले जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने अत्यावश्यक बाहेकका अन्य सेवाहरूलाई 2 लागि बन्द गर्ने निर्णय पनि लिएको छ। तपाईँहरूको सिफारिस भनेको अहिलेको अवस्थामा लकडाउनसम्म हो काठमाडौँ भक्तपुर ललितपुरका सुरेश साहबहरूको दृष्टिकोण? लकडाउन त यो होइन, अब यसलाई चाहिँ अलिकति सेवालाई चाहिँ अलिक छरितो बनाएर भिडभाड कम गर्ने संक्रमण फैलिन नदिने हो हाम्रो लकडाउन त अहिले नेपाल सरकारले अन्त गरिसकेको अवस्था छ। त्यसो भए लकडाउनमा मुलुक जाँदैन? लकडाउनमा जानको लागि त अब नेपाल सरकारले निर्णय गर्नु, सिफारिस गर्नु भएको छ, लकडाउनमा जानु पर्छ पर्दैन?
यो संक्रमण फैलिँदै गयो भने त लकडाउनमा जानुपर्छ. जस्तो भिड अत्यन्त बढिरहेको पसलहरू, चोकहरू, होटलहरू, रेस्टुरेन्टहरू, सभा सेमिनार गोष्ठीहरू पनि गरिरहेको र हामीले कारवाही गर्नुपर्ने अवस्था आएको हुनाले यसै गरेर मृत्यु दर पनि बढ्दै गयो, संक्रमण पनि फैलिँदै गयो, आइसोलेसन बेडहरू पनि भरिँदै गयो भने चाहिँ लकडाउन गर्नुपर्छ भन्ने सिफारिस पनि हो हाम्रो. त्यसमा तपाईँहरूले लकडाउन गर्नुपर्छ भनेर भनिरहँदाखेरि सरकारकै हातमा छ भएन अब सबै कुरा गर्ने नगर्ने भन्ने कुरा. तर जिल्ला तर हामीले चाहिँ निषेधित क्षेत्र घोषणा गर्न सक्ने, कर्फ्यू लगाउन सक्ने, एरिया सिल गर्न सक्ने अधिकार पनि जिल्ला प्रमुख जिल्ला अधिकारीले रहेको हुनाले तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले हामीले कोअर्डिनेसन गरेर त्यो पनि गर्न सक्ने सक्छौँ, एरियाहरूलाई क्षेत्रहरूलाई सिल गर्न सक्छौँ हामीले. अब उपचारको कुरा गर्दाखेरि हुमकाला पाण्डेजी तपाईँलाई थाहा छ भरिन थाले कोभिड अस्पताल सबै उपचारहरू को समस्याको कुरा गर्दाखेरि कसरी गर्दै हुनुहुन्छ, अस्पतालहरू खाली छैन, बेडहरू कसरी निर्माण गर्दै हुन्छ. तपाईँहरूले हिजो त एउटा सिफारिस गर्नुभएको छ तर त्यतातिर पनि तपाईँहरूको ध्यान गएको छ. जिल्लाको म्यानेजमेन्टको हिसाबले हामीले थप क्वारेन्टाइनको व्यवस्था क्वारेन्टाइनलाई चाहिँ अहिले जिल्लामा रहेका स्तरका क्वारेन्टाइनहरूलाई आइसोलेसन बेडको रूपमा लैजानुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ. लक्षण नदेखेकालाई त्यहाँ लगेर राख्न सक्ने पर्याप्त सम्भावना भएका हुनाले जस्तो खरिपातीको क्वारेन्टाइनमा 208 बेड छ, तेलकोटमा पनि बेडहरू रहेका छन् खानेपानीको, बोडेमा कृषि विकास तालिम केन्द्र पनि रहेको छ भक्तपुरको सन्दर्भमा भन्नुपर्दा, काठमाडौँमा पनि त्यस्ता क्वारेन्टाइनहरू पर्याप्त रहेका हुनाले लक्षण नदेखेका संक्रमित व्यक्तिहरूलाई त्यहाँ लगेर राख्न सकिने अवस्था रहेको छ. अहिलेको सन्दर्भमा त्यति आपतकालीन अवस्था आइसकेको होइन तर हामीले भविष्यको योजना बनाएर अगाडि जानुपर्ने चाहिँ पक्कै भएको छ. होइन, मृतकको संख्या बढ्न थालिसक्यो काठमाडौँमा, समस्या जटिलतातिर गइरहेछ. भक्तपुर, ललितपुरका र काठमाडौँका सिडो साहबहरूले हिजो बसेर गरेको निर्णयलाई कार्यान्वयन गर्नको लागि तपाईँले कस्तो किसिमको संयन्त्र बनाउँदै हुनुहुन्छ त? किनभने कार्यान्वयन हुनु पर्यो, बोलेर मात्र भएन. अब हामीले सुरक्षाकर्मीलाई व्यापक रूपमा परिचालन गरेका छौँ. प्रत्येक दिन लगभग 250-300 हारहारीमा मास्क नलगाउनेलाई कारवाही पनि गरिरहेका छौँ, अनुगमनलाई व्यवस्था बनाएका छौँ. अझ यसलाई चाहिँ थप कडाईका साथ लैजानुपर्ने देखिएको छ भने सँगसँगै हजुरले भने जस्तो क्वारेन्टाइनको व्यवस्था पनि स्थानीय तहले गर्नुपर्ने हुनाले प्रत्येक स्थानीय तहले क्वारेन्टाइनको संख्या पनि बढाउने र त्यसलाई अझै प्रभावकारी बनाउनु पर्ने देखिन्छ. त्यस्ता बाहिरबाट आउने यो शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ भने संक्रमण फैलिन नदिन मुभमेन्ट नै रोक्ने हो र मुभमेन्ट चाहिँ जति सक्दो स्थानीय तह, हामी जिल्ला प्रशासन कार्यालय, सबै मल्टी स्टेक होल्डरले चाहिँ भूमिका खेल्नुपर्छ. एक्लै एक्लो निकायले भूमिका खेलेर हुँदैन, यसमा सबै निकाय सङ्घ संस्थाको सहयोग र साथ चाहिन्छ भने जनसमुदाय स्तरले पनि यसलाई बुझेर आत्मसात गरेर सबैले पालना नियम पनि पालना गर्यौँ, हामीलाई पनि साथ र सहयोग दियौँ भने पक्कै पनि यो संक्रमण फैलिन्न. होइन, काठमाडौँ बाहिरबाट आउनेहरूको भिड जारी छ, तपाईँले त राम्रोसँग हेर्नु भएको छ. अब त्यतातिर तपाईँहरूको नाकामा छ नि एकदम राम्रोसँग अनुगमन भएन, परीक्षण भएन, धेरैको प्रतिक्रिया त्यही छ. हुमकला पाण्डेजी, हो हजुरले भने जस्तो नाकामा मानिसहरूको चाहिँ तीव्र आगमन भएको हुनाले सरकारले 3000 जस्तो सागाको सन्दर्भमा 3000 स्याम्पल ल्याएर चेक गरेको थियो र चेक गर्दाखेरि केही व्यक्तिहरूमा संक्रमण देखिएको पनि थियो र यसरी नाकालाई चाहिँ कडाई गरेर जस्तो हामीले साँगा नाका थानकोटको नाकालाई चेक गरेर मात्रै भन्दा पनि सम्बन्धित जिल्ला जिल्लाका नाकामा चाहिँ कडाई गर्नुपर्ने देखिएको, यहाँसम्म मानिसहरू नआउन् र यहाँदेखि चाहिँ हिँड्दै उपत्यकाभित्र नछिरुन् भन्ने हिसाबले गृह मन्त्रालयले निर्देशन पनि गरिसकेको हुनाले अरू जिल्लाहरूले पनि यसै गरेर कडाईका साथ नाकामा मुभमेन्टलाई कन्ट्रोल गरेर यता आउन नदिने हो भने यहाँका नाकामा चाहिँ फैलाव यो मानिसहरूको चाहिँ तथा हिँडुल चाहिँ पक्कै पनि नियन्त्रण हुन्छ. तर पनि साङ्गाको कुरा गर्दाखेरि धेरै मान्छे रातारात काठमाडौँभित्रको तथ्याङ्कहरू मसँग छ, तपाईँहरूले त्यतातिर ध्यान दिनु भएन, सुरक्षा कर्मीले किन छोडे भन्नुहोस् त? नाकामा यहाँ आइसकेको मेसीको मान्छे यहाँ नाकामा आइसकेको मान्छेलाई रोकेर रोकिसाध्य चाहिँ हुँदैन. त्यो मान्छे कतै न कतैबाट धेरैवटा नाका हुनाले कतै न कतैबाट गाडी फर्किन्छ तर मान्छे हिँडेर आउँछ. त्यसैलाई हामीले गृह मन्त्रालयमा यस्तो अवस्था छ भनेर भनिसकेका पनि छौँ र त्यो हिड्डुललाई नियन्त्रण गर्नको लागि कडाई पनि गरिरहेका छौँ. तर त्यही मैले अघि भने जस्तो उतैबाट सम्बन्धित जिल्लाबाटै रोकिनुपर्छ यसको लागि. यहाँ नाकामा आएर रोकिएर मान्छे चाहिँ उहाँदेखि आएको मान्छेलाई हामीले मानवीयताका हिसाबले पनि हेर्नुपर्ने हुन्छ नि त. त्यसो भए झापाबाट मान्छे काठमाडौँ आउनको लागि यता प्रवेश भइसकेपछि तपाईँले रोक्न सक्ने अवस्था छैन, सम्बन्धित जिल्लाको नाकामै रोकिनुपर्छ. यहाँ आइसकेपछि त्यो मान्छे कतै न कतैबाट हिँडेर चाहिँ उपत्यका छिर्छ, कुनै न कुनै जङ्गलको बाटो हिँडेर भए पनि
एक डेढ घन्टाको बाटो कुनै न कुनै रूपमा ऊ चाहिँ उपत्यकाभित्र छिर्ने हुनाले हामीले चाहिँ त्यहाँ आइसकेर उसलाई रोक्न त हामी रोक्छौँ फर्काउँछौँ तर त्यो अनामरी अमानवीय व्यवहारको रूपमा चाहिँ देखिएको अवस्था छ अहिले। त्यसमा तपाईँले मलाई के बताउनुहोस् भन्दाखेरि जोखिमको ग्राफ एकदम उचालिँदो छ होइन, समस्या जटिलतातिर गएको छ, अब तपाईँहरूको चाहिँ अहिलेको अवस्थाको कुरा गर्दाखेरि तिनवटै जिल्लाका सिडो साहबहरूले चाहिँ स्पष्ट रूपमा सरकारलाई पठाएको जुन सुझाव र प्रस्ताव कारण होला, अब हामीले यो हाम्रो चाहिँ बढ्दो सङ्क्रमण दर र घट्दो सतर्कता देखिएको हुनाले हामीले हामी सबै मैले चाहिँ समुदाय सबैलाई चाहिँ एकदम हृदयदेखि नै अनुरोध गर्छु हामीले चाहिँ सबैले मास्क चाहिँ अनिवार्य रूपमा सबैले लगाउने, सबै हामीले चाहिँ बैठक सेमिनार चाहिँ बन्द गर्ने, स्वास्थ्य मापदण्डलाई चाहिँ व्यक्तिदेखि समुदायदेखि होटल रेस्टुरेन्ट निजी सरकारी क्षेत्र निजी क्षेत्र समुदाय सबैले चाहिँ बन्द गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सेवामा व्यापकता बनाउनको लागि चाहिँ हामी सबै लागि परेका छौँ, स्वास्थ्य मन्त्रालयले पनि यसलाई जोड दिएको छ। स्थानीय तहले अनिवार्य क्वारेन्टाइनको व्यवस्थापन गर्ने र त्यसलाई राम्रोसँग चलाउने, त्यसमा हामी सेक्युरिटीले स्थानीय प्रशासनले सहयोग पनि गरिरहेका छौँ र हाम्रो सहकार्य पनि रहिरहेको छ, हामी सँगसँगै अगाडि बढिरहेका छौँ। यो आइसोलेसन बेड थप गर्नको लागि लक्षणयुक्त लक्षण नभएका घरमा बस्दा पालना गर्नुपर्ने यो स्वास्थ्य मापदण्ड पनि आइसकेको हुनाले त्यसलाई पालना गर्ने, धार्मिक कार्यक्रम चाडपर्व मनाउँदाखेरि पालना गर्नुपर्ने सम्बन्धी निर्देशिका पनि स्वास्थ्य मन्त्रालयले निकालिसकेको हुनाले त्यसलाई चाहिँ हामी सबैले चाहिँ पालना गर्ने गर्दै हामी अगाडि बढ्यौँ र हाम्रो सरकार भनेको पनि हामी नै हो र हामी सबैले चाहिँ नियमलाई पालना गरेर आफूलाई चाहिँ आत्मअनुशासित गरेर घर घरमा राख्न सक्यौँ, आवश्यक बाहेक हामी घरबाट निस्किनौँ भने यो नियन्त्रण आफै भएर जान्छ, यसको औषधि भनेको यही हो। हामी एकदम अनुशासित हुनुपर्ने देखिएको छ अहिले पछिल्लो चरणमा हामीले अरूलाई दोष दिनुभन्दा पनि र गर्नुपर्ने काम हामी आफ्ना जिल्ला तहबाट गर्ने र त्यसको अन्तिम निर्णय गर्नुपर्छ भने हामीले सरकारलाई अनुरोध गर्नुपर्छ। त्यसमा नागरिकको उत्तरदायित्व र जिम्मेवारी पनि छ, नागरिक आफै सचेत हुनुपर्छ भन्ने तपाईँहरूको भनाइ, एकदमै सचेत हुनुपर्छ। जस्तो सरकार भनेर हामीले सङ्घ प्रदेश र स्थानीय तह भन्छौँ, हामी सबै सधैँ सँगसँगै लागिरहेका छौँ, हाम्रा स्वास्थ्य कर्मीहरू लागेका छन्, सेक्युरिटी हजुरले देखिराख्नु भएको छ, सेक्युरिटी नै यति धेरै सङ्क्रमित भइरहेको छ, निजी क्षेत्र भनेका उद्योग बन्द व्यापार व्यवसाय अहिले विद्यालय समूह संस्थाहरू सञ्चालन गर्ने निजी क्षेत्रहरू पनि रहेका छन्, उहाँहरू पनि त्यत्तिकै सचेत हुनुपर्छ, भिडभाड बनाउनु भएन। समुदायमा स्वयंसेवकहरू छन्, सचेत वर्गहरू छन्, नागरिकहरू छन्, दाताहरू छन्, उहाँहरू पनि त्यत्तिकै सक्रिय हुनुपर्छ, हुनु पनि भएको छ। तर एकदम कस्तो छ भने मलाई हामी साथी साथी हो, हामीमा सँगै हिँडेर केही सर्दैन भनेर जस्तो दुई तिनजना स्वयंसेवक भयो भने मास्क नलगाउने गर्ने हामी आफूले पनि अपनाउनु पर्छ। हामी रेड क्रस मानवाधिकार कर्मीहरू हामी सँगसँगै अगाडि बढ्यौँ र सबैले एकदम मल्टिसेक्टर होल्डरले नै सबैले पालना गर्यो भने चाहिँ यो कन्ट्रोलमा आउँछ। अरूलाई मात्र दोष दिएर सुरक्षाकर्मीले स्वास्थ्यकर्मीले केही गरेनन् सरकारले केही गरेन भन्दा पनि हामी सबै सरकार हौ, हामी सरकारकै जिम्मेवारी पुरा गर्नुपर्छ, नागरिक त्यत्तिकै सचेत हुनुपर्छ भनेर सबैले चाहिँ यसलाई मनन गर्यो भने यो कन्ट्रोल। तपाईँहरूले भिडभाडलाई नियन्त्रण गर्न सक्नु भएन भन्ने आरोप त छ नि, हो भिडभाडलाई नियन्त्रण गर्नको लागि नागरिक सचेत हुनु पर्यो नि। म भिडभाडमा गएँ भने भिडभाड हामीले चाडपर्व मनाउँदा घरमै मनाउनु पर्छ अहिले यस्तो बेलामा भन्ने कुरा चाहिँ उहाँहरूले मनन गर्न सक्नु भएन। हामीले त अनुरोध पनि गरेका छौँ, कडाई पनि गरेका छौँ, जस्तो गाई जात्राकै सन्दर्भमा हामी तिन दिनसम्म त्यो हामीले यति अनुरोध गरेका छौँ त्यो समुदायलाई, तर समुदायले चाहिँ बुझ्न सक्नुहुन्न, यो नमनाइ हुँदैन भन्नुहुन्छ। यस्तो बेलामा चाहिँ जबसम्म मान्छेले हृदयदेखि यो म हिँडेँ भने अर्को पनि निस्किन्छ भनेर मनन गर्ने र त्यसलाई आत्मसात गरेर आफू पनि ननिस्किने, निस्के पनि सुरक्षित भएर मास्क लगाएर अलिकति अरू भिडभाडमा नगइकन निस्किने हो भने हो, यसलाई चाहिँ कन्ट्रोल गर्न नत्र कडा कारवाहीको अवस्थामा जानुपर्ने देखिन्छ। हामीले मास्क नलगाउनलाई अहिले धमाधम गाडीदेखि यो नियम पालना नगर्ने यातायात त्यसै गरी व्यक्तिहरूलाई चाहिँ अहिलेसम्म हामीले भक्तपुर जिल्लाको सन्दर्भमा हेर्नुहुन्छ भने मास्क नलगाउने व्यक्तिहरू मात्र हामीले 3,000 कारवाही गरिसकेका छौँ। थ्याङ्क यू सो मच सिरी साहब, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। खरो विषयमा तरो बहस नेपाली रेडियो नेटवर्क सबैको लागि सूचना।